फेसबुक चलाउँदै गर्दा अश्लील फोटो तथा भिडियो आएर वा फेरि आफ्ना आफन्तको आइडीबाट यस्ता अश्लील फोटो भिडियो ट्याग भएर हैरान हुनुहुन्छ। अनि फेरि अर्को समस्या, आफन्तहरू भन्छन् मेरो फेसबुक अकाउन्ट ह्याक भयो, कसैले म बनेर मेरो आइडीबाट नराम्रा फोटो भिडियोहरू मेसेज गरिदिएछन्। कसरी यस्तो भयो मलाई त थाहै छैन, धेरैले यही भनेको सुन्ने गरिन्छ। अब हामीले त सबै परिवारसँग भएको फोटो पोस्ट गरेपछि फोटोमा भए जति सबैलाई ट्याग गर्नै पर्यो। अनि कहिलेकाहीँ त फोटोमा नभएकाहरूलाई पनि ट्याग गर्ने वा फेरि बिना मेसेज सेयर गर्ने पनि गर्छौं। हो, यही कारणले गर्दा नै धेरै जसो ठगी, चरित्र हत्या, दुर्व्यवहार हुने साथै आफूलाई आवश्यक नपरेका अथवा अश्लील फोटो भिडियोहरू पनि कसैले ट्याग गर्ने गर्छन्। यही कारणले नै विभिन्न स्प्याम लिङ्कहरू फेसबुक भरि फैलन्छन्। यदि यस्तो समस्याबाट छुटकारा पाउन चाहनुहुन्छ भने यो कुरा जानिराख्नुहोस्। यस्तो अश्लीलता फैलाउनको लागि ह्याकरले विभिन्न प्रलोभन वा फेरि उपहारको बहानामा लिंक क्लिक गर्न लगाउँछन्। त्यसरी लिंक क्लिक गरेपछि फेसबुक युजरको आइडी पासवर्ड चोरी गरेर उनीहरूको फेसबुक अकाउन्ट आफ्नो कब्जामा लिन सक्छन्। जुन फेसबुक युजरको आइडी ह्याक गरे उनीहरूको आफन्त र साथीहरूसँग ह्याकरलाई पुग्न त्यही ट्यागका कारणले एकदमै सजिलो हुन्छ। ह्याकरले स्प्याम युक्त लिंक विभिन्न टाइटल दिएर डाइरेक्ट मेसेजमा पठाउने या फेरि प्रोफाइलमा ट्याग गर्ने गर्छन्। त्यसैले कुनै पनि लिंक क्लिक गर्नु अगाडि सोच विचार गर्नुपर्ने हुन्छ। उपहारको प्रलोभन या फेरि अट्र्याक्टिभ कन्टेन्ट भएका लिंकहरू जुन क्लिक गरिहालौं जस्तो लाग्छ भने त्यो अझ बढी रिस्की हुन सक्छन्। यस्ता कुराहरू धेरै पहिलेदेखि नै हुने गर्थ्यो, त्यसैले धेरै जसो मानिसहरू सचेत भइसकेका छन् र जे पाए त्यही लिंक भएका मेसेजहरू ओपन गर्दैनन्। त्यसैले ह्याकरहरूले यस्ता खाले पोस्ट प्रोफाइलमा ट्याग गरिदिने गर्छन्। यसरी जुनसुकै पोस्टहरू पनि ट्याग गरिदिने हुँदा ट्याग फिचरको दुरुपयोग हुन जान्छ र पर्सनली तपाई हामीलाई तनाव वा हानि हुन सक्छ। यदि तपाईले फेसबुक ट्याग अटोमेटिकली एक्सेप्ट हुने फिचर अन गर्नु भएको छ भने तपाईलाई थाहै नहुन सक्छ तपाईको प्रोफाइलमा के एड भयो भनेर। यसरी कसैले केही कुरा ट्याग गर्यो भने थाहा पाउनको लागि तपाईले फेसबुकको सेटिङमा गएर केही कुरा चेन्ज गर्नुपर्ने हुन्छ। त्यसका लागि फेसबुक ओपन गरी आफ्नो प्रोफाइल ओपन गर्नुहोस् र सबैभन्दा तल रहेको अप्सन सेटिङ एन्ड प्राइभेसीलाई क्लिक गर्नुहोस्। त्यसपछि प्रोफाइल एन्ड ट्यागिङको अप्सनमा क्लिक गर्नुहोस्। यदि तपाईलाई आफ्नो टाइमलाइनमा कसैले पनि केही कुरा ट्याग नगरोस् भन्ने चाहनुहुन्छ भने फर्स्ट अप्सनलाई क्लिक गरेर ओन्ली मी गर्नुहोस्। त्यसपछि आफ्नो साथीले ट्याग गरेको पोस्ट कसलाई हेर्न दिने त्यसका लागि ट्यागिङको फर्स्ट अप्सनमा गई आफूलाई ठीक लागेको अप्सनमा क्लिक गर्नुहोस्। अब थर्ड स्टेप भनेको रिभ्युइङको थर्ड अप्सनमा गई अन गरिदिने हो। यति गरेपछि तपाईलाई कसैले केही कुरा ट्याग गर्यो भने नोटिफिकेसन आउँछ। यदि तपाईलाई त्यो कुरा ठीक लाग्छ भने एड टु प्रोफाइल गर्नुहोस् र यदि ठीक लाग्दैन भने हाइड गर्नुहोस्। यसो गर्दा तपाईको अनुमति बिना कुनै पनि कुरा तपाईको प्रोफाइलमा एड हुँदैन। यति गर्नुभन्दा पहिले नै कसैले ट्याग गरेको कुरा तपाईको प्रोफाइलमा छ र त्यसलाई हटाउन चाहनुहुन्छ भने आफ्नो प्रोफाइल ओपन गरेर त्यो पोस्टको साइडमा देखिएको 3 डटमा क्लिक गर्नुहोस्। त्यसपछि थर्ड लास्ट अप्सन रिमुभ ट्यागमा क्लिक गर्नुहोस् अनि कन्फर्ममा क्लिक गरिदिनुहोस्। यति गरेपछि तपाईलाई अरूले ट्याग गरेका कुरा प्रोफाइलबाट हट्छ। अब तपाई त सचेत हुनुभयो, तपाईका आफन्त र साथीभाइलाई सचेत गराउने पालो तपाईको।